आजको भिडियोमा स्वास्थ्य सम्बन्धी लोकसेवाको लागि मोस्ट इम्पोर्टेन्ट की पोइन्ट्सहरू म लिएर आएको छु। यो की पोइन्ट्सहरू एचए, सीएमए, अनमी र स्टाफ नर्सको सिलेबसको बेस्डमा बनाइएको यो की पोइन्ट्सहरू हो। त्यसैले ध्यान दिएर देख्नुहोला, एकदम मोस्ट इम्पोर्टेन्ट भिडियो हुनेछ आजको यो। सो ढिलो नगरी भिडियोतर्फ लाग्छौँ है। पहिलो पोइन्टमा रहेको छ, फादर अफ मेडिसिन एन्ड फर्स्ट ट्रू इपिडेमोलोजिस्ट इज हिपोक्रेट्स। अर्को पोइन्टमा रहेको छ, फादर अफ पब्लिक हेल्थ इज कोलेरा। यहाँ कोलेरा डिजिजको नाम होइन, कोलेरा साइन्टिस्टको नाम हो। अर्को रहेको छ, फर्स्ट कन्ट्री टु सोसियलाइज्ड मेडिसिन कम्प्लिटली, द्याट इज रुसिया। भनेको त्यो फर्स्ट कन्ट्री हो जसले सोसियलाइज मेडिसिन कम्प्लिटली भएको थियो, त्यो कन्ट्री हो रुसिया। अर्को रहेको छ, एचडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स कम्प्राइजेस नलेज, इन्कम एन्ड लङ्गिभिटी। नलेजमा लिट्रेसी आउँछ र इन्कममा सेलेरी आउँछ होइन। र अर्को लङ्गिभिटी भनेको लाइफ एक्सपेक्टेन्सी एट बर्थ। त्यसै गरी अर्को पोइन्ट रहेको छ, लाइफ एक्सपेक्टेन्सी इज मोर्टालिटी इन्डिकेटर। भनेको यो लाइफ एक्सपेक्टेन्सी मोर्टालिटी इन्डिकेटर हो र यो जति बढी लाइफ एक्सपेक्टेन्सी हुन्छ त्यति राम्रो, त्यति गुड क्वालिटी अफ हेल्थ सर्भिस बुझिन्छ। त्यस्तै अर्को रहेको छ, इपिडेमोलोजिकल ट्रायड कम्प्राइज एजेन्ट, होस्ट एन्ड इन्भाइरोमेन्ट। इपिडेमोलोजिकल ट्रायड भनेको कुनै पनि इन्फेक्सियस डिजिज अक्कर हुनको लागि अथवा कुनै पनि डिजिज हुनको लागि तीनवटा चिज चाहिन्छ। एजेन्ट हुनुपर्छ, होस्ट हुनुपर्छ र सुइटेबल इन्भाइरोमेन्ट हुनुपर्छ। त्यस्तै अर्को पोइन्टमा रहेको छ, एक्सटर्मिनेसन अफ एनी अर्गेनिजम इज इराडिकेसन। कुनै पनि अर्गेनिजमको एकदम रुटली हटाउने हो भनेको त्यो इराडिकेसन हो। अर्को पोइन्टमा रहेको छ, एक्सन टेकन प्रायर टु डिजिज अक्कर इज प्राइमरी प्रिभेन्सन। प्राइमरी प्रिभेन्सन भनेको कुनै पनि डिजिज अक्कर हुनुभन्दा पहिला एक्सन लिने हो, प्रिभेन्सन अपनाउने हो, त्यसलाई प्राइमरी प्रिभेन्सन भनिन्छ। त्यस्तै अर्को रहेको छ, अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट आर सेकेन्ड्री प्रिभेन्सन। सेकेन्ड्री प्रिभेन्सनको मेन फिचर के हो भन्दाखेरि अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट। त्यस्तै अर्को पोइन्टमा रहेको छ, आइसिडी क्लासिफिकेसन। हामी धेरैचोटि सुनिरहेको हुन्छौँ आइसिडी क्लासिफिकेसन। यो भनेको, यो आइसिडी क्लासिफिकेसन भनेको डिजिजको क्लासिफिकेसन हो, जसमा डिजिजलाई 10 प्रकारको क्याटेगोरीमा बाँडिएको हुन्छ। त्यस्तै अर्को रहेको छ, प्रिभ्यालेन्स मिन्स टोटल नम्बर अफ केसेस इन्क्लुडिङ ओल्ड एन्ड न्यू। यहाँ प्रिभ्यालेन्सको दुईवटा राम्रो फिचर हुनुपर्छ, न्यू केसहरू पनि हुन्छ, ओल्ड केसहरू पनि हुन्छ, त्यसैले यसले प्रिभ्यालेन्स भनिन्छ। अर्को पोइन्टमा रहेको छ, कोहर्ट स्टडी इज फरवर्ड लुकिङ अथवा प्रोस्पेक्टिभ स्टडी। कोहर्ट स्टडीमा के हुन्छ भन्दाखेरि आजको अहिलेको करेन्ट स्टेटसदेखि लिएर अगाडि अथवा फर्दर अथवा फ्युचरमा स्टडी गरिन्छ, फ्युचरको कुरा डिटरमाइन गर्नको लागि स्टडी गरिन्छ। त्यस्तै यसलाई अर्को नामले पनि चिनिन्छ, फ्रेमिङ्गम हर्ट स्टडी इज कोहर्ट स्टडी। त्यस्तै अर्को पोइन्टमा रहेको छ, अकरेन्स अफ डिजिज क्लियरली इन एक्सेस एमाउन्ट। यहाँ एक्सेस एमाउन्ट रहेको छ होइन, र अफ नर्मल एक्सपेक्टेन्सी। हामी प्रायः यसमा झुकिरहेको हुन्छौँ, राम्ररी बुझ्नु होला। अकरेन्स अफ डिजिज क्लियरली इन एक्सेस अफ नर्मल एक्सपेक्टेन्सी। नर्मल डिजिज अकरिङ भइरहेको होइन, त्योभन्दा एक्सेसमा यदि केस भेटियो भने, केस पायो भने, डिजिज अकर भयो भने त्यसलाई इन्डेमिक भनिन्छ। त्यस्तै अर्को रहेको छ, डिजिज इम्पोर्टेड इन कन्ट्री वेयर इट डज नट अकर इज एक्जोटिक।
अर्को रहेको छ आइट्रोजेनिक डिजिज इज फिजिसियन इन्ड्युस्ड डिजिज। त्यस्तै अर्को पोइन्टमा रहेको छ फर्स्ट केस टु कम नोटिस अफ इन्भेस्टिगेटर इज इन्डेक्स केस। भनेको कुनै पनि सर्वेमा अथवा इन्भेस्टिगेसन गरिरहेको बेलामा कुनै फर्स्ट केस देखियो भन्ने त्यो केसलाई इन्डेक्स केस भनिन्छ। त्यस्तै अर्को पोइन्टमा रहेको छ स्युडो क्यारियर आर क्यारियर अफ ए भाइरुलेन्ट अर्गानिजम। भनेको स्युडो मिन्स फल्स होइन, त्यो क्यारियर त हुन्छ होइन, तर त्यसले डिजिज स्प्रेड गरिरहेको हुँदैन। किन भन्दाखेरि यो ए भाइरुलेन्ट अर्गानिजम हुन्छ भनेपछि एन्टिजेनिक हुँदैन त्यो अर्गानिजम। त्यसै अर्को पोइन्टमा रहेको छ मलेरिया प्यारासाइट इन मस्किटो इज साइक्लोप्रोपागेटिभ ट्रान्समिसन। मलेरिया प्यारासाइटको मस्किटोमा जुन ट्रान्समिसन हुन्छ त्यो कुन टाइपले हुन्छ भन्दाखेरि साइक्लोप्रोपागेटिभ ट्रान्समिसन। त्यस्तै अर्को पोइन्टमा रहेको छ ग्याप बिट्विन प्राइमरी केस एन्ड सेकेन्डरी केस इज कल्ड सिरियल इन्टरभल। प्राइमरी केसको र सेकेन्डरी केसको बिचमा जुन ग्याप हुन्छ त्यसलाई त्यो इन्टरभललाई सिरियल इन्टरभल भनिन्छ। अर्को रहेको छ बिसिजी, मिजल्स, येलो फिभर दिज आर भ्याक्सिन्स र यी भ्याक्सिनहरू लाइभ एटिन्युटेड भ्याक्सिन हुन्छ। फर्स्ट भ्याक्सिन टु बी डिस्कभर्ड इज स्मल पक्स र कसले गरेको थियो भन्दाखेरि एडवर्ड जेनरले गरेको थियो। त्यस्तै अर्को रहेको छ रिस्क अफ कोल्ड चेन फेलुअर इज ग्रेटेस्ट एट सब सेन्टर एन्ड भिलेज। त्यो कोल्ड चेनको फेलियर हुने चान्स बढी हुन्छ कता त सब सेन्टर र भिलेज लेभलमा, भिलेज लेभलको हेल्थ सर्भिस प्रोभाइडिङ त्यो सेन्टरमा। अर्को रहेको छ क्वारेन्टाइन इज फर हेल्दी कन्ट्याक्ट्स। क्वारेन्टाइन भनेको हेल्दी पर्सनहरूको लागि हो। अर्को रहेको छ मस्ट इफेक्टिभ स्टेरिलाइजेसन मेथड इज अटोक्लेव। अटोक्लेवको प्रिन्सिपल हो स्टिम अन्डर प्रेसर। त्यस्तै अर्को रहेको छ ब्लिचिङ पाउडर कन्टेन्स 33% अफ एभाइलेबल क्लोरिन। ब्लिचिङ पाउडर जुन पाउडर फर्ममा हुन्छ ब्लिचिङ पाउडर त्यो कन्टेन गर्छ त्यसमा हुन्छ 33% क्लोरिन। त्यस्तै अर्को पोइन्टमा रहेको छ सेन्सिटिभिटी आइडेन्टिफाइज ट्रु पोजिटिभ केसेस। कुनै पनि स्क्रिनिङ अफ डिजिजमा जुन सेन्सिटिभिटी टेस्ट हुन्छ त्यो ट्रु पोजिटिभ केसलाई आइडेन्टिफाई गर्छ। त्यस्तै अर्को रहेको छ युजफुलनेस स्क्रिनिङ टेस्ट गिभेन बाई सेन्सिटिभिटी, अघिकै कुरा जस्तो भयो। त्यस्तै अर्को पोइन्ट रहेको छ स्मल पक्स वाज डिक्लेयर्ड इराडिकेसन अन 8 मे 1980। भनेको स्मल पक्स कहिले इराडिकेसन घोषित गर्यो भन्दाखेरि 8 मई 1980 मा। अर्को रहेको छ अर्को पोइन्टमा छ र्यासेस इन स्मल पक्स इज प्लियोमर्फिक एन्ड ड्यू ड्रप लाइक। मिजल के अरे स्मल पक्सको जुन र्यासेस हुन्छ त्यो र्यासेसको टाइप प्लियोमर्फिक र ड्यू ड्रप लाइक हुन्छ, त्यसको सेप त्यस्तै हुन्छ। अर्को पोइन्टमा रहेको छ कप्लिक स्पट्स आर डायग्नोस्टिक अफ मिजल्स। यो भनेको बकल क्याभिटीमा सेतो स्पटहरू देख्नु हो जुन कहाँ हुन्छ भन्दाखेरि अप्पर सेकेन्ड मोलारको माथि। त्यस्तै अर्को रहेको छ इन्क्युबेसन पिरियड अफ मिजल इज सबैलाई थाहा छ 10 देखि लिएर 14 दिनसम्म। अर्को रहेको छ स्ट्रेन अफ मिजल्स भ्याक्सिन इज एडमन्स्टन ज्याग्रेब। र अर्को रहेको छ स्ट्रेन अफ रुबेला भ्याक्सिन इज RA
27/3। थ्याङ्क यू। यस्तै भिडियोहरूको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। एन्ड फाइनली थ्याङ्क यू सो मच।